मेरो क्रिस्टिना दिदीलाई चाहिँ खुवाइदिनु भयो, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि सबैजना हाँस समात्नु भन्दै हुन्थ्यो क्रिस्टिना दिदी, अनि सबैजना भिडियोको ध्यानमा थियो, अनि त्यही भएर चाहिँ हेर्न सक्नुहुन्छ। अनि केक खुवाइदिनु भयो मेरो सबैजना दिदीहरूले। अनि त्यसपछि मेरो यहाँ भाइहरू चाहिँ आफ्नै तालमा छ। अनि रिसभले चाहिँ नेपालको फ्ल्यागको लियो भनेदेखि लियो, अनि त्यसपछि मैले चाहिँ अमेरिकाको लिएको, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि सबैजना केक खाने केही ध्यानमा थियो। अनि ठुलो चाहिँ यहाँ कोक हालिदिन गइरहनु भएको छ गिलासमा सबैजनालाई। अनि त्यसपछि यहाँ कोक हालिदिइरहनु भएको छ, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि सबैजना चाहिँ अब कहिले आउने हो भनेर कुरा गरेर पुरा मिटिङ चलिरहेको त्यहाँ चाहिँ कुराको। अनि त्यसपछि रिसभ चाहिँ पुरा मम्मीको मोबाइल लिएर गइरहेको थियो मोबाइल हेर्नको लागि। अनि सबैजनाले चाहिँ कोक हातमा लिनुभयो खानाको लागि। अनि त्यसपछि हामी चाहिँ अलिक पछि नै खाऊँ न त भनेर चाहिँ हामीले चाहिँ त्यतिखेर खाएको थिएनौँ। अनि सबैजनाले चाहिँ कोक लिनुभयो, अनि ठुलो चाहिँ कोक हालिदिनु भइरहेको थियो। अनि सबैजना चेस गर्नुभयो। अनि सबैजना चाहिँ बसेर होइन ग्रुप बनाएर खाना बनायो। अनि यहाँ दुईजनाको पुरा मस्त क्या अर्कै पारा छ उनीहरूको चाहिँ दुईजनाको चाहिँ। अनि त्यसपछि मम्मीहरू चाहिँ यहाँ मासु भात तरकारीहरू भाग लगाइदिनु भएको थियो। यहाँ चाहिँ माछा छ, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि सबैजनाले भाग लगाइरहनु भएको थियो। अनि यहाँ माम पनि छ। अनि त्यसपछि यहाँ माम पनि आइसक्यो, हेर्न सक्नुहुन्छ हाम्रो आजको परिकार। यति धेरै हामी त यति धेरै खान सक्दैन है भनेर भन्छ माइजू र क्रिस्टिना